स्थितिलाई विज्ञान मानिन्छ। विज्ञानको नियमअनुसार सजातीय बीच मात्र मिलन सम्भव हुन्छ, अर्थात् नेपाली राजनीतिमा पनि राजनीति शास्त्रको मान्यता अनुरूप नै सरकार समीकरण निर्माण हुँदो हो त विचार मिले पार्टीहरूका बीच चुनावी गठबन्धन समीकरण निर्माण हुन्थ्यो होला। तर राजनीति सधैँ सरल रेखामै नहिने तथा अहिलेको संसदीय अङ्कगणितले विचार मिल्ने नमिल्ने सबैजसो दलहरूसँगको समीकरण सम्भव भएको राजनीतिका जानकारहरूको तर्क छ। नेपाली राजनीतिमा एउटै दलको बहुमत पुग्ने गरी सङ्घीय संसदमा दलहरूको उपस्थिति नहुँदा छोटो छोटो समयमै सत्ता समीकरण फेरबदल हुने गरेको छ। तर एउटै दलको बहुमत रहँदा पनि नेपाली राजनीतिको इतिहासमा एउटै सरकार पूर्ण अवधि चलेको 7 साल यता इतिहास छैन। न लोकतान्त्रिक दल भनेको नेपाली कङ्ग्रेसले बहुमत पाएको सरकार पूर्ण अवधि चलाउन सक्यो, न त कम्युनिस्टको बहुमतको सरकार नै पूर्ण अवधि चल्यो। त्यसैले बहुमत हुँदैमा सरकार पूर्ण अवधि चल्ने र राजनीतिक स्थायित्व भइहाल्छ भने पनि होइन। मूल रूपमा राजनीतिक दल र नेताहरूको सत्ता र शक्तिमोह भङ्ग भएर देश र जनताका लागि राजनीति भन्ने नलागेसम्म अवस्थामा सुधार आउन मुस्किल हुने राजनीतिका जानकारहरूको तर्क छ। पटक पटक फेरबदल भइरहने सत्ता राजनीतिमा अहिले एमाले माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित सत्ता समीकरण रहेको छ। यसअघि गत पुसमा एमाले माओवादी केन्द्र लगायतको सत्ता समीकरण बनेको भए पनि त्यसको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेको साथ छोडेर नेपाली कङ्ग्रेसको साथ रोजेका थिए। तर उनै दाहाललाई कङ्ग्रेसको काँधको भर समेत नलागेपछि अहिले पुनः एमाले अध्यक्ष ओलीको साथ प्यारो भएको छ। नेपाली राजनीतिमा कसैको बहुमत नपुग्ने भएपछि पालेपालो काँध फेरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री मात्र भएका छैनन्, संसदको पहिलो र दोस्रो ठूलो दललाई उनले पालैपालो उपयोग र प्रयोग गरेका छन्। तेस्रो दलका उनी दाहालले नेपाली राजनीतिको लगाम समेत आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्ति प्रिय भइदिँदा अन्य दलहरूले उनैलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग रोज्ने गरेका छन्। अन्य साना दलहरू त सत्ता राजनीतिमा जता लामो लाइन उतै लाग्ने गरेको 15 महिनामा 3 पटक परिवर्तन भएको सत्ता राजनीतिमा सत्तासँगै देखिँदा पुष्टि भइसकेको छ। अहिले नयाँ समीकरण त बनेको छ, तर पुष्पकमल दाहालले पटक पटक काँध फेर्दा सत्ता समीकरणकै कतिपय दल र नेता सन्तुष्ट हुन सकेका छैनन्। यद्यपि सत्ता भने उनीहरूलाई पनि प्यारो भइदिँदा मन नपरेरै पनि लत्रिएर उनै दाहालको पछि लाग्नुपर्ने अवस्था रहेको छ। अहिलेको समीकरणमै रहेर सबैभन्दा धेरै असन्तुष्ट बनेको दल नेकपा एकीकृत समाजवादी रहेको छ भने असन्तुष्ट नेता समाजवादीका अध्यक्ष माधव नेपाल हुन्। यस्तोमा प्रमुख प्रतिपक्षी दल समेत सत्ता उन्मुख हुँदा नयाँ समीकरण निर्माणका लागि राजनीतिक माहौल तयार हुनु कुनै नौलो कुरा होइन। अहिले नेपाली कङ्ग्रेसका सामु नयाँ समीकरण निर्माणका 2 विकल्प अगाडि छन्। एमालेसँग समीकरण निर्माण गरेर अन्य सबै दललाई प्रतिपक्षमा राख्ने वा एमाले माओवादी केन्द्रलाई बाहिर राखेर अन्य सबैजसो दलको समीकरण निर्माण गर्ने। सरसर्ती हेर्दा कङ्ग्रेसका लागि पहिलो विकल्प सहज देखिन्छ। एउटा दलसँगको मात्र विश्वासले यो समीकरण निर्माण हुन सक्छ। एमाले फकाउन कङ्ग्रेसका केही नेता लागेको देखिन्छ। खास गरी इतर पक्षका नेता शेखर कोइराला लगायतका नेताहरूले राजनैतिक स्थायित्वका लागि एमाले कङ्ग्रेस मिल्नुपर्ने तर्क गरिरहेका छन्। त्यसो त इतर पक्षले माओवादीसँग सहकार्य जारी रहेको समयमै पनि कोशी प्रदेशमा एमालेसँग सहकार्यको प्रयास थालेका थिए, तर त्यो सफल हुन सकेन। अहिले माओवादी केन्द्रले कङ्ग्रेसलाई धोका दिएको समयमा माओवादीप्रति नरम देखिँदा कङ्ग्रेस सभापति देउबा समेत एमालेसँग सहकार्यका लागि तयार देखिन्छन्। दुई दलको सहकार्यका विषयमा शीर्ष तहमै समेत गोप्य छलफलहरू भएका छन्, तर यो विकल्पका केही अप्ठ्यारा पाटा समेत रहेका छन्। पहिलो र दोस्रो दल मिल्दा राजनैतिक स्थायित्व हुने, एमालेका केही नेताहरू समेत यो पक्षमा रहेको भए पनि माओवादी केन्द्रलाई विपक्षमा राख्नु समेत शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने समयमा सहज हुने छैन। त्यसमाथि प्रतिस्पर्धी दलको समीकरणले अन्य राजनीतिक मुद्दामा समेत प्रभाव पार्ने राजनीतिका जानकारहरूको धारणा छ। त्यसो त कङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत यो कुरा राम्ररी बुझेका छन्। दोस्रो विकल्पमा समेत नेताहरू बीच छलफल जारी छ। अनौपचारिक छलफल जारी रहेकोले एमाले माओवादीलाई बाहिरै राखेर समीकरणमा असन्तुष्ट माधवलाई प्रधानमन्त्री मानेर जाँदा यो विकल्प ठिक देखिए पनि अन्य सबैजसो दलसहित राप्रपालाई समेत सरकारमा सहभागी गराउनु पर्ने चुनौती छ।
त्यसपछि नागरिक उन्मुक्तिमा विवाद देखिँदा उक्त दल दुई धारमा विभाजित हुँदा सङ्ख्या पुर्याउन सकस देखिन्छ। यस्तो अवस्था आए कङ्ग्रेस तेस्रो विकल्पमा जान सक्ने समेत देखिन्छ। त्यसो भए ओलीलाई समेत माधवको साथमा लिएर जानुपर्ने हुन सक्छ। तर अहिले नै ओली माधवको कुरा नमिलिरहेको समयमा त्यसले समेत नयाँ समीकरणमा प्रभाव पार्न सक्छ। अहिलेको समीकरणमा सकस देखिँदा यो समीकरण लामो समय नजाने तथा निकट भविष्यमै नयाँ समीकरण निर्माण हुनेमा शङ्का छैन। यद्यपि सबैजसो दलहरूलाई मिलाएर लैजाने सकस पूर्ण अवस्थामा कुन दलहरू एक आपसमा मिल्छन् त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।